शब्द समाचार का साथ लुम्बिनी रेडी मिक्स कंक्रीट प्राली। नमस्कार, बुद्ध समाचार में स्वागत छ। सँगै छु म कल्पना डुम्रे। सुरुमा मुख्य समाचार। रूपन्देहीको तिलोत्तमा नगरपालिकाद्वारा नीति तथा कार्यक्रम सार्वजनिक सामुदायिक विद्यालयमा छात्राहरूलाई सेनेटरी प्याड निःशुल्क दिइने, विषादी मुक्त खानपानलाई प्राथमिकतामा राखिने। रूपन्देहीमा असार 11 गतेदेखि बालबालिकालाई कोभिड-19 विरुद्धको फाइजर खोप लगाइने। 131,557 जनालाई फाइजर खोप दिन तयारी पूरा। र राष्ट्रपति रनिङ शील्ड प्रदेश छनौट प्रतियोगिता दाङमा हुने। बनेको छ हाम्रो Hyundai परिवार, सबको छ मन मनमा Hyundai परिवार। साथ छ, नाम छ, सफलताले लक्ष्यलाई चुम्छ, विश्वास छ, माया छ, Hyundaiले नै सबलाई खुशी दिन्छ। ग्राहकहरूसँगको सम्बन्धलाई नै बनेको छ हाम्रो Hyundai परिवार। Hyundai परिवार। नेहा, एब्सेंट मम। यति धेरै बच्चाहरू एब्सेंट? बिमारी जुन फैलिरहेको छ, एकबाट अर्कोलाई कसरी लड्ने? बिमारीसँग लड्नु छ भने बिमार फैलाउने भाइरससँग लड्नुस्, जुन छुँदाखेरि पनि फैलिन्छ। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईँलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। अब समाचार विस्तारमा। प्रतिनिधि सभाको बिहिबारको दोस्रो बैठकले नेपाल प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय पहिलो संशोधन विधेयक 2079 दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव स्वीकृत गरेको छ। गृहमन्त्री बालकृष्ण खाँडले प्रस्तुत गर्नुभएको उक्त विधेयक दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव बैठकले सर्वसम्मतिले स्वीकृत गरेको हो। प्रतिनिधि सभाको अर्को बैठक असार 12 गते आइतबार 1 बजे बस्ने गरी स्थगन भएको छ। रूपन्देहीको तिलोत्तमा नगरपालिकाले नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। नगर प्रमुख रामकृष्ण खाँडले आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रममा सार्वजनिक गर्नुभयो। नीति तथा कार्यक्रममा सामुदायिक विद्यालयमा छात्राहरूलाई सेनेटरी प्याड निःशुल्क गरिनुका साथै विषादी मुक्त खानपान, तिलोत्तमाको पहिचानलाई पनि अघि सारिएको छ। हामीले आफ्नो मार्गदर्शक सिद्धान्तको रूपमा ग्रहण गरेका छौँ। म यो सम्मानित नगरसभामा तिलोत्तमा नगरपालिकाले यसअघि सारेका विकास, निर्माण, सुशासन, सेवा प्रवाह र मानवीय विकासको क्षेत्रमा गरेका उत्कृष्ट कार्य बाबत आर्थिक वर्ष 2076-77 शहरी विकास, शहरी सेवा प्रवाह तथा सुशासन र आवाज 77-78 सामाजिक विकासमा दुईपटक उत्कृष्ट पुरस्कार प्राप्त गरेको हुँदा नगर पूर्व नगर प्रमुख तथा उपप्रमुख लगायत जनप्रतिनिधि एवं राष्ट्रिय कर्मचारी र सम्पूर्ण नगरवासीलाई ज्येष्ठ नागरिकको सहज र सम्मानपूर्वक जीवनयापनका लागि हरेक वार्डमा तिलोत्तमा चौपारी निर्माण गरिने उल्लेख छ। स्थानीय तहको निर्वाचन सम्पन्न भएको 1 महिना बितिसक्दा समेत अधिकांश उम्मेद्वारले खर्च विवरण बुझाएका छैनन्। पाल्पाका 10 वटा स्थानीय तहमा उम्मेद्वार बनेका 1,072 जनामध्ये 413 जनाले मात्रै खर्च विवरण जिल्ला निर्वाचन कार्यालय पाल्पामा बुझाएको सो कार्यालयले जनाएको छ। हालसम्म 659 जनाले निर्वाचन सम्बन्धी खर्च विवरण निर्वाचन आयोगमा बुझाएका छैनन्। निर्वाचन सकिएको 35 दिन निर्वाचन
का उम्मेदवारले गरेको खर्च विवरण बुझाउनु पर्ने निर्वाचन सम्बन्धी ऐनमा व्यवस्था छ। निर्वाचनका बेला उम्मेदवारले आयोगले तोकेको खर्चको विवरण समयभित्र बुझाउन अधिकांशले आनाकानी गरेको जिल्ला निर्वाचन अधिकारी रुक्मागत अर्यालले बताउनुभयो। समय सीमाभित्र निर्वाचन सम्बन्धी खर्चको विवरण बुझाएका उम्मेदवारको विवरण आयोगमा इन्ट्री गर्ने काम भइरहेको अर्यालले बताउनुभयो। निर्वाचनमा पराजित भएका भन्दा निर्वाचनमा विजयी भएका अधिकांश उम्मेदवारले निर्वाचनमा भएका खर्चको विवरण बुझाउन आनाकानी गरिरहेको आयोगको भनाई छ। जिल्ला निर्वाचन कार्यालय पाल्पाका सूचना अधिकारी कल्पना पौडेलका अनुसार हालसम्म तानसेनका 74 जना, रामपुरका 108 जना, निस्तीका 37 जना, पूर्व खोलाका 31 जना उम्मेदवारले निर्वाचनमा भएको खर्च विवरण बुझाएका छन्। यस्तै रम्बाको 8 जना, बगनासकालीका 71 जना, रिद्धिकोटका 37 जना र रैनादेवी छहराका 47 जनाले असार 6 गतेसम्म निर्वाचनमा भएको खर्च विवरण बुझाएको पौडेलले बताउनुभयो। माथागाडी र तिनाउका उम्मेदवारले भने हालसम्म 1 जनाले पनि विवरण बुझाउन नआएको बताउनुभयो। समयभित्रै निर्वाचन सम्बन्धी खर्च विवरण नबुझाएका उम्मेदवारलाई आयोगले ऐन अनुसार कारवाही गर्ने प्रावधान रहेको जिल्ला निर्वाचन अधिकारी अर्यालले बताउनुभयो। गत जेठ 30 गते तिलोत्तमा नगरपालिका 6 मा मृत अवस्थामा फेला पर्नुभएकी 25 वर्षीय सुबिना गिरीको घटनामा संलग्न रहेको अभियोगमा प्रहरीले 2 जनालाई पक्राउ गरेको छ। सुबिनाका बाबु नवलपरासीको कावासोती नगरपालिका 16 बस्ने नरु गिरीले 38 वर्षीय सञ्जय सुबिनाका श्रीमान र कञ्चन गाउँपालिका घर भई मामा घर बस्दै आउनुभएकी भान्जी 21 वर्षीय कुशल गिरी विरुद्ध इलाका प्रहरी कार्यालय बुटवलमा किटानी जाहेरी दिएपछि प्रहरीले बार पक्राउ गरेको हो। सब परीक्षण रिपोर्टमा झुन्डिएको नभई घाँटी थिचिएका कारण मृत्यु भएको खुलेपछि सुबिनाका अभिभावकले किटानी जाहेरी दिनुभएको थियो। सोही जाहेरीका आधारमा सञ्जय र कुशललाई पक्राउ गरिएको इलाका प्रहरी कार्यालय बुटवलका प्रमुख ठगबहादुर केसीले बताउनुभयो। सुबिनाका श्रीमान सञ्जयले सुबिनालाई तिलोत्तमा 6 पश्चिम पहुनीमा रहेको मिलन फ्यामिली रेस्टुरेन्टको कोठामा जेठ 31 गते राति 1 बजे झुन्डिएको अवस्थामा फेला पारी सुबिनालाई क्रिम्सन अस्पताल पुर्याएपछि आफन्तलाई खबर गर्नुभएको थियो। सुबिनालाई अस्पताल पुर्याउँदा चिकित्सकले पहिले नै मृत्यु भएको बताएका थिए। बुद्ध समाचारमा अब पालो विश्रामको। बुटवल लायन्स आँखा अस्पताल, लायन्स चोक बुटवल। आँखा जीवन हो, स्वस्थ आँखा समुन्नत जीवन हरेक नागरिकको चाहना हो। विगत लामो समयदेखि विशेषज्ञ डाक्टरबाट चेक जाँच हुने गरी सम्पूर्ण उपचार गराउँदै आएको यस अस्पतालमा फेको प्रविधिबाट आँखा अपरेसन गरी हजारौं नागरिकले दृष्टि पाइसकेका छन्। तपाईँको पनि आँखा सम्बन्धी कुनै समस्या छ भने हरेक दिन बिहान 8:30 बजेदेखि दिउँसो 3:30 बजेसम्म अस्पताल आई विशेषज्ञ डाक्टरबाट जाँच गराई सधैँ स्वस्थ आँखा राख्नुहोस्। दृष्टि भएपो सृष्टि देख्न सकिन्छ। बेलैमा आँखामा लाग्ने रोगबाट हामी सबै जोगियौं। सम्पर्कको लागि बुटवल लायन्स आँखा अस्पताल, लायन्स चोक बुटवल 2 रूपन्देही। फोन नम्बर 071-545-845 र 542-135। एडमन्ड सिटी हस्पिटल प्राली। जीवनका लागि स्वस्थ जीवन अपरिहार्य छ। केही भइहाल्यो भने एडमन्ड सिटी हस्पिटल प्राली तपाईँको साथमा छ। अङ्ग्रेजहरूलाई परास्त गरेको बुटवलकै गौरव जितगढी किल्लाबाट नजिकै गैरे पेट्रोल पम्प अगाडि एडमन्ड सिटी हस्पिटल प्राली। विभिन्न विशेषज्ञ सेवा सहित हाड जोर्नी, मेरुदण्ड, नसा, बाथरोग, स्पाइनल एवं जोर्नी प्रत्यारोपण, आइसियु तथा एनआइसियु सेवा लगायत सेवामा समर्पित छ। 24 घण्टा इमर्जेन्सी सेवा सहित अब रोगको पहिचान र निदानका लागि बाहिर होइन एडमन्ड सिटी हस्पिटलमै जाऊ। वे
विस्तृत जानकारी का लागि एडमन्ड सिटी हस्पिटल प्राली बुटवल 13 जितगढी रूपन्देही फोन 071-445-552 र मोबाइल 98429-077-53। विश्रामपछि पुनः स्वागत छ। बाँकी समाचार अघि मुख्य समाचार। रूपन्देहीको तिलोत्तमा नगरपालिकाद्वारा नीति तथा कार्यक्रम सार्वजनिक सामुदायिक विद्यालयमा छात्राहरूलाई सेनेटरी प्याड निशुल्क दिइने, विषादी मुक्त खानपानलाई प्राथमिकतामा राखिने। रूपन्देहीमा असार 11 गतेदेखि बालबालिकालाई कोभिड-19 विरुद्धको फाइजर खोप लगाइने, 131,557 जनालाई फाइजर खोप दिने तयारी पूरा। र राष्ट्रपति रनिङ शील्ड प्रदेश छनौट प्रतियोगिता दाङमा हुने। पछिल्लो 24 घण्टामा थप 49 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ, कसैको मृत्यु भएको छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 1,234 जनाको पीसीआर परीक्षणमा 33 जना र 1,260 जनाको एन्टिजेन परीक्षणमा 16 जना गरी 49 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोनाबाट 12 जना निको भएका छन् भने हाल देशभर 163 जना सक्रिय संक्रमित रहेका छन्। जसमध्ये 160 जना होम आइसोलेसनमा रहेका छन् भने 3 जना संस्थागत आइसोलेसन र 1 जना आइसीयूमा छन्। बिहिबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,19,866 पुगेको छ। रूपन्देहीमा असार 11 गतेदेखि बालबालिकालाई कोभिड-19 विरुद्धको फाइजर खोप लगाइने भएको छ। यो खोप प्रथम चरणमा जिल्लाका 16 पालिका मध्ये लुम्बिनी, सांस्कृतिक, तिलोत्तमा, देवदह नगरपालिका, रोहिणी र ओमसतिया गाउँपालिकामा असार 11 गतेदेखि 14 गतेसम्म र दोस्रो चरणमा असार 15देखि 18 गतेसम्म बाँकी 11 पालिकामा लगाइने स्वास्थ्य कार्यालय रूपन्देहीले जनाएको छ। स्वास्थ्य कार्यालयका अनुसार खोप अभियान एक स्थानीय तहमा एकै चरण सम्पन्न गरिनेछ। यो खोप 5 वर्षदेखि 11 वर्षसम्म बालबालिकाहरूलाई लगाइनेछ। स्वास्थ्य कार्यालय रूपन्देहीका खोप अधिकृत भेषराज शर्माका अनुसार जिल्लामा लक्षित जनसङ्ख्या 5 वर्षदेखि 11 वर्ष उमेरका 131,557 जनालाई फाइजर खोप लगाइनेछ। भन्दा माथिकालाई पनि हामीले यो खोप लगाउँदैनौँ, यो बिचको उमेरलाई मात्रै हामीले खोप लगाउँछौँ। किन भन्दाखेरि यो पिडियाट्रिक डोज अथवा 12 वर्षदेखि माथिकाको र 12 वर्षदेखि मुनिकाको डोज फरक छ। त्यसो भए हुनाले चाहिँ हामीले यो भ्याक्सिन यो बेलामा 5-12 वर्षको लागि मात्रै पिडियाट्रिक डोज हामीले शर्माले 5-11 वर्ष उमेरका बालबालिकाको तथ्याङ्क लिइसकेको र सबैको सहयोगले पूर्ण खोप लगाएर रूपन्देहीलाई नमुना जिल्ला बनाउने बताउनुभयो। उहाँले अन्य नियमित कार्यक्रम बन्द नहुने गरी खोप लगाउने व्यवस्था मिलाइएको बताउनुभयो। स्वास्थ्य कार्यालय रूपन्देहीका अनुसार कोभिड-19 विरुद्धको खोप अभियान सञ्चालन कार्यनीति अन्तर्गत 12 वर्ष वा सोभन्दा माथिका नागरिकहरूलाई पहिलो श्रृङ्खलाको छुट खोप र 18 वर्ष माथिका नागरिकहरूलाई बुस्टर मात्रा प्रदान गरिनेछ। त्यस्तै 5-11 वर्षसम्मका बालबालिकाहरूको लागि पहिलो श्रृङ्खलाको 2 मात्रा खोप प्रदान गरिनेछ। यसैबीच कोभिड-19 विरुद्ध फाइजर खोप सम्बन्धी अभिमुखीकरण बुटवलमा सम्पन्न भएको छ। भैरहवा नमुना माध्यमिक विद्यालय सिद्धार्थनगर 5 रूपन्देहीले विद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई छात्रवृत्ति वितरण गरेको छ। विद्यालयले बिहिबार कक्षा 6, 7 र 8 74 विद्यार्थीहरूलाई जनही 400 रुपैयाँका दरले छात्रवृत्ति वितरण गरेको हो। सरकारले विद्यार्थीहरूलाई पठन पाठनमा सहज होस् भन्ने उद्देश्यले प्रत्येक वर्ष छात्रवृत्ति प्रति विद्यार्थी 400 रुपैयाँ दिँदै आएको र सोही अनुसार वितरण गरिएको विद्यालयका प्राचार्य चुन्न प्रसाद पौडेलले
पाण्डेले बताउनुभयो। उहाँले शुक्रबार कक्षा एकदेखि पाँचसम्मका विद्यार्थीहरूलाई छात्रवृत्ति वितरण गरिने जानकारी दिनुभयो। कार्यक्रममा बोल्दै प्रमुख अतिथि सिद्धार्थनगर नगरपालिका वडा नम्बर पाँचका अध्यक्ष पुराण प्रसाद श्रेष्ठले अभिभावकको क्रियाशीलता र जागरूकता आवश्यक रहेको बताउनुभयो। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आनन्द प्रसाद गुप्ताले अभिभावकले आफ्ना छोराछोरीको पठन पाठनबारे नियमित रूपमा चासो लिनुपर्ने बताउनुभयो। उहाँले विद्यार्थीहरूले पाएको छात्रवृत्ति बापतको रकम शैक्षिक सामग्री खरिदमा खर्चिन आग्रह गर्नुभयो। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आनन्द प्रसाद गुप्ताको अध्यक्षता तथा प्राचार्य चुन्न प्रसाद पाण्डेको सञ्चालनमा सम्पन्न कार्यक्रममा वडा सदस्य सरस्वती श्रेष्ठ, विद्यालयका सूचना अधिकारी सुनिल कर्ण, प्राथमिक तह इन्चार्ज ओमप्रकाश विश्वकर्मा, शिक्षक दधिराम भण्डारी लगायतको उपस्थिति रहेको थियो। सामुदायिक विद्यालयमा आधारभूत तहमा अध्ययनरत विद्यार्थीलाई विद्यालय आउन उत्प्रेरित गर्न भन्दै सरकारले वार्षिक 400 रुपैयाँ छात्रवृत्ति दिने गरेको छ। सरकारले झन्डै एक दशकदेखि आधारभूत तह कक्षा एकदेखि आठमा अध्ययन गर्ने दलित छात्र, अपाङ्गता भएका बालबालिका लगायतलाई छात्रवृत्ति दिने गरेको छ। लुम्बिनी प्रदेश सरकारका कृषि, खाद्य, प्रविधि तथा भूमि व्यवस्था मन्त्री सुमन शर्मा रायमाझीले आगामी वर्षको बजेटमा मागमा आधारित कार्यक्रमलाई प्राथमिकतामा राखेर बजेट विनियोजन राखेको बताउनु भएको छ। अर्घाखाँचीको सदरमुकाम सन्धिखर्कमा भेटनेरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रको उद्घाटन कार्यक्रममा बोल्दै रायमाझीले यस्तो बताउनु भएको हो। रायमाझीले पहिला कृषि समूह र महिला कृषि सहकारी मार्फत कृषि कार्यक्रमलाई अगाडि बढाउन प्रदेश सरकारले विशेष ध्यान दिएको भन्दै उहाँले जैविक मललाई विशेष प्राथमिकतामा राखी बजेट छुट्याएको दावी गर्नुभएको हो। स्थानीय तहको पुनर्संरचना अघि पशु सेवा कार्यालयको रूपमा रहेको कार्यालय जिल्लामा नभएपछि स्थानीय पशुपालक कृषकहरूलाई समस्या भएको थियो। स्थानीय पशुपालक कृषकको समस्याको समाधान गर्न भेटनेरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रको स्थापना गरिएको हो। कार्यक्रममा लुम्बिनी प्रदेश सभा सदस्य रामजी प्रसाद घिमिरे, जिल्ला समन्वय समिति अर्घाखाँचीका प्रमुख जीवनारायण कोइराला, सन्धिखर्क नगर प्रमुख कृष्णप्रसाद श्रेष्ठ, भूमिका स्थान नगर प्रमुख झविलाल थापा, निमित्त प्रमुख जिल्ला अधिकारी नमुलाल पन्थी, एमाले जिल्ला सचिव विधान रायमाझी, रेडक्रस सभापति कुशल भूषाल, स्थानीय कृषक गणेश बन्जाडे, महाशाखा प्रमुख तुलसीराम भण्डारी, भेटनेरी अस्पतालका प्रमुख विष्णुप्रसाद पौडेल, लोकनाथ भूषाल लगायतले शुभकामना मन्तव्य राख्नु भएको थियो। बुद्ध समाचारमा पुनः पालो विश्रामको। अब ढुक्क हुनुहोस्, धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्नेर राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र 2 घन्टामा तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट, धोएको गिटी बालुवाबाट रेडिमिक्स कङ्क्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसीबाट रेडिमिक्स कङ्क्रिट ल्याए, घर ढलान गरे, जिन्दगी भरिको लागि ढुक्क भए। तपाईँ ढुक्क हुनुहोस्, गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्राली, तिलोत्तमा 12 मङ्गलापुर रूपन्देही। फोन नम्बर 071-562-391, मोबाइल 98-570-35-966, 98-026-52-956। लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली। एक विश्वास को नाम हो बोनम, एक प्रतिष्ठा को नाम हो बोनम, अनि क्वालिटी को नाम हो बोनम। हजुर, बोनम फर्निशिंग एंड डेकोर प्लेस मा तपाईले पाउनु हुनेछ राष्ट्रीय तथा अन्तर्राष्ट्रीय ब्रांड का आकर्षक सोफा, पर्दा, कार्पेट, दराज, डाइनिंग टेबल सेट, लग्जरियस बेड, आरामदायी म्याट्रेस र अफिसियल कुर्सी तथा टेबलहरू। फर्निसिङको दुनियामा लार्जेस्ट क्वान्टिटी अनि हाइएस्ट क्वालिटीको नाम पूनम फर्निसिङ एन्ड डेकोर प्लेस, सैनामैना 2 कालिका चोक, पूनम ग्रिल भएको निजी भवनमा। प्रोपराइटर प्रदीप गौतम, जुना गेवाले। मोबाइल 98-475-91-222-98-074-26-305। स्वच्छ सुन्दर मनोरम वातावरणमा
आरसीएस कृषि फार्म द्वारा संचालित आरसीएस फिश रिसोर्ट। हामी कहाँ शान्त एवं मनोरम वातावरणमा आफ्नै फार्म द्वारा उत्पादित ताजा माछा, लोकल कुखुरा, हाँस, अर्गानिक तरकारी पाइनुका साथै फिशिङ तथा बोटिङ एवं पोखरीको बीचमा एसी र नन एसी कोठाहरू, बर्थडे हल, मिटिङ हलको राम्रो व्यवस्था छ। सञ्चालक रमेश चन्द मुराउ, आरसीएस फिश रिसोर्ट, छपिया चोकबाट 1 किलोमिटर पूर्व भैरहवा जाने बाटो, माया देवी 2, हरसिउरी, रूपन्देही। मोबाइल 98570-26801, 98069-18015। आरसी फिश रिसोर्ट, आफै फिसिङ गर्दै बोटिङमा रमाउन पाइने स्थल। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। पाल्पाको रिब्दीकोट गाउँपालिकाको 11 गाउँसभा अन्तर्गत बिहिबार आर्थिक वर्ष 2079-80 नीति तथा कार्यक्रम पेश गरेको छ। गाउँपालिका अध्यक्ष नारायण बहादुर कार्कीले नीति तथा कार्यक्रम प्रस्तुत गर्दै ससाना योजनाको संख्या कम गराउन मापदण्ड निर्धारण गरिएको बताउनुभयो। गाउँपालिकाको आन्तरिक आय, अन्तर सरकार वित्त हस्तान्तरण, राजस्व बाँडफाँडलाई यथार्थ विश्लेषण गरी नीति तथा कार्यक्रम तय गरिएको उहाँले बताउनुभयो। नीति तथा कार्यक्रममा गाउँपालिकाको एकीकृत कृषि तथा पशु विकासको रणनीति बनाई कार्यान्वयन गर्न विज्ञ सहितको संयन्त्र निर्माण गर्ने उल्लेख छ। यसै गरी किसान सूचीकरणको बाँकी काम पूरा गरी परिचय पत्रको व्यवस्था मिलाउने अध्यक्ष कार्कीले बताउनुभयो। सबै घरधुरीमा इन्टरनेट सेवा पुर्याउने नीतिलाई निरन्तरता दिइनेछ। गाउँपालिका कार्यालय, सम्पूर्ण वडा कार्यालय, सामुदायिक सिकाइ केन्द्र, बजार क्षेत्र, भैरवस्थान मन्दिर क्षेत्र तथा महत्त्वपूर्ण पर्यटकीय क्षेत्रहरूलाई फ्री वाइफाई जोनको रूपमा विकसित गरिनेछ। सम्पूर्ण वडा कार्यालयहरूमा आइपी बेस्ड सिसिटिभी क्यामेरा जडान गरी गाउँपालिकाको कार्यालयबाट निगरानी गर्ने व्यवस्था गरिनेछ। गाउँपालिका र यस अन्तर्गतका कार्यालयहरूमा सेन्ट्रलाइज ई एटेन्डेन्स सिस्टम, एकवटा एक प्राविधिक सेवा कार्यक्रम सञ्चालन गर्ने, एकवटा एक नमुना उत्पादन, गाउँपालिका स्तरीय नर्सरी, एकवटा एक पोखरी, म बनाउँछु मेरो रिप्तिकोट, खनौ आफ्नो माटो, छाडौँ विदेशको बाटो लगायतका कार्यक्रम सञ्चालन गर्ने अध्यक्ष कार्कीले बताउनुभयो। नीति तथा कार्यक्रममा एकल महिलाको भर, जिम्मेवार, स्थानीय सरकार, व्यवस्थित जुठेल्लो, सफा झोला, एक घर एक वित्तीय संस्था खाता, कृषि व्यवसाय सफलताको आधार, सबै खेतीयोग्य जमिनमा सिँचाइ पूर्वाधार लगायतका कार्यक्रम सञ्चालन गर्ने उपाध्यक्ष अधिकारीले बताउनुभयो। गाउँपालिकाले कृषि कर्म गर्ने गरी गाउँपालिकाभित्र बसाइसराई आउने नागरिकलाई प्रोत्साहन रकम उपलब्ध गराउने नीति तथा कार्यक्रममा उल्लेख छ। नीति तथा कार्यक्रममा गाउँपालिकामा सङ्कलन गरिने कर तथा राजस्वलाई विद्युतीय प्रणाली मार्फत भुक्तानी गर्न स्मार्ट रिब्दीकोट एप निर्माण गरी प्रयोगमा ल्याइने उल्लेख छ। 12 अन्तर्राष्ट्रिय एकल महिला दिवसको अवसरमा बुटवलमा वृहत रक्तदान गरी मनाइएको छ। अदृश्य महिला, अदृश्य समस्याहरू नारा सहित मानव अधिकारका लागि महिला एकल महिला समूह रूपन्देहीले बिहिबार वृहत रक्तदान कार्यक्रम गरी मनाएको हो। प्रत्येक वर्ष जुन 23 गते विश्वभर दिवस मनाइँदै आएको छ। कार्यक्रममा समूहकी प्रदेश अध्यक्ष जानकी घिमिरेले उद्घाटन गर्दै सामाजिक उत्तरदायित्व वहनको क्षेत्रमा थोरै भए पनि सहयोग हुने रूपमा कार्यक्रम गरिएको बताउनुभयो। समूहकी जिल्ला अध्यक्ष राधिका श्रेष्ठले समाजमा पहिलेको तुलनामा एकल महिलालाई हेर्ने दृष्टिकोण परिवर्तन भएको बताउनुभयो। एकल महिलाहरू आर्थिक रूपमा सबल हुँदा उनीहरूको सामाजिक अस्तित्व फरक हुने उहाँको तर्क छ। कुर्बे वेस्ट्रो परियोजनाको आर्थिक र नेपाल रेड क्रस सोसाइटी रक्त सञ्चार केन्द्र बुटवलको प्राविधिक सहयोगमा कार्यक्रम भएको रूपन्देही जिल्ला सचिव रीता सेनले बताउनुभयो। कार्यक्रममा 89 युनिट रगत सङ्कलन भएको उहाँले बताउनुभयो। 12 राष्ट्रपति रनिङ सिल्ड प्रदेश छनौट प्रतियोगिता लुम्बिनी प्रदेश
खेलकुद परिषदले गर्ने भएको छ। बिहिबार बुटवलमा बसेको प्रदेश अन्तर्गतको 12 जिल्लाका खेलकुद विकास समितिका कार्यालय प्रमुख सुरक्षा निकाय सहितको परिषद बैठकले असार 23, 24 र 25 गते दाङमा प्रतियोगिता गर्ने निर्णय गरेको हो। कार्यक्रममा लुम्बिनी प्रदेश खेलकुद विकास परिषदका सदस्य सचिव जयप्रकाश भट्टराईले छोटो तयारीका बीच प्रतियोगिता गर्न लागेको बताउनुभयो। केन्द्रको 6 गते भएको निर्णय अनुसार प्रदेशको 6 नौट प्रतियोगिता गर्न लागेको उहाँले बताउनुभयो। मूल समारोह असार 28 गते हुने केन्द्रको पत्रमा जानकारी आएको भन्दै उहाँले दाङमा आवश्यक संरचना भएको हुँदा गर्न सकिने बताउनुभयो। शिक्षा विज्ञान युवा तथा खेलकुद विकास महाशाखा प्रमुख एम बहादुर केसीले प्रत्येक वर्ष प्रदेशमा खेलाडी प्रोत्साहनका 2 प्रकारको मुख्य प्रतियोगिता गर्दै आएको बताउनुभयो। शिक्षा विज्ञान युवा तथा खेलकुद निर्देशनालयले प्रमुख मनोज कुमार गैरेले यस अघिका कार्यक्रम वर्षमा आयोजना गरिएको प्रतियोगिताका आधारमा कमी कमजोरीहरू हटाउँदै जाने बताउनुभयो। कार्यक्रममा दाङ जिल्ला खेलकुद विकास समितिका प्रमुख पद्य चौधरीले प्रतियोगिता आयोजना गर्न दाङमा आवश्यक पूर्वाधार रहेको बताउनुभयो। कार्यक्रममा प्रदेश खेलकुद विकास परिषदका कोषाध्यक्ष कोशिश बहादुर खड्काले खेलाडीलाई पर्याप्त समय नहुँदा कठिनाई हुने भए पनि त्यसको समाधान हुने गरी तयारीमा लाग्नुपर्ने बताउनुभयो। प्रदेश खेलकुद विकास परिषदका सदस्य तथा भलिबल प्रशिक्षक अर्जुन घिमिरेले खेलाडी र विद्यार्थीहरूका लागि राष्ट्रपति 6 नौट प्रतियोगिता मिनी ओलम्पिक भएको बताउनुभयो। प्रतियोगिता आयोजना समय कम हुँदा व्यवस्थापनमा समस्या हुने भए पनि त्यसलाई कम हुने गरी सबैको साथमा अघि बढ्नुपर्ने सुझाव दिनुभयो। रूपन्देही जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी उपरीक्षक रविन्द्र रेग्मी, सशस्त्र प्रहरी बल बुटवलका प्रमुख सुरज पाण्डेले आवश्यक सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो। प्रतियोगिताका लागि प्रत्येक जिल्लाबाट विभिन्न विद्याका न्यूनतम 88 जना खेलाडीहरू सहभागी हुनेछन्। बिहिबार सुनको मूल्य बढेको छ भने चाँदीको मूल्य घटेको छ। सुनको मूल्य तोलामा 200 रुपैयाँ बढेको र चाँदीको मूल्य तोलामा 5 रुपैयाँले घटेको नेपाल सुन चाँदी व्यवसाय महासङ्घले जनाएको छ। बिहिबार छापावाला सुनको मूल्य 97,500 रुपैयाँ तोकिएको छ भने तेजाबी सुनको मूल्य 97,000 रुपैयाँ छ। यस्तै चाँदीको मूल्य 1,250 रुपैयाँ तोकिएको छ। बुधबार छापावाला सुन, तेजाबी र चाँदीको मूल्य क्रमशः 97,300, 96,800 र 1,255 रुपैयाँ प्रतितोला थियो। मुद्द समाचारको अन्त्यमा मुख्य समाचार। रूपन्देहीको तिलोतमा नगरपालिकाद्वारा नीति तथा कार्यक्रम सार्वजनिक सामुदायिक विद्यालयमा छात्राहरूलाई सेनेटरी प्याड निशुल्क दिइने, विषादी मुक्त खानपानलाई प्राथमिकतामा राखिने। रूपन्देहीमा असार 11 गतेदेखि बालबालिकालाई COVID-19 विरुद्धको फाइजर खोप लगाइने, 1,31,557 जनालाई फाइजर खोप दिने तयारी पूरा। र राष्ट्रपति रनिङशील प्रदेश छनौट प्रतियोगिता दाङमा हुने। हवस् त, बुद्ध समाचार सकियो। समाचार युनिटका हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्ते। बुद्ध समाचारका साथ लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली।